एकजना 12 वर्षीय बालिका गहुँ पिसाउनको लागि एउटा राइस मिलमा जान्छिन्। त्यो राइस मिलमा गइसकेपछि ती बालिकामाथि एउटा यस्तो किसिमको नराम्रो हरकत हुन्छ, ती बालिकालाई आफ्नो परिवारमा मुख देखाउन नै गाह्रो भइसकेको छ। यस्तो किसिमको दुर्व्यवहार ममाथि हुन्छ भनेर ती बालिकाले कल्पना समेत गरेकी थिएनन्। ती 12 वर्षीय बालिकामाथि नराम्रो दुर्व्यवहार गर्ने 58 वर्षका ती व्यक्तिलाई नेपाल प्रहरीले अहिले पक्राउ गरेर थुनामा राखेर अनुसन्धान गरिरहेको छ। आखिरमा ती 58 वर्षका ती व्यक्तिले ती 12 वर्षीय बालिकामाथि कस्तो किसिमको हरकत गरे त आजको यस भिडियोमा यसकै विषयमा कुराकानी गर्नेछु। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु ऊर्जाको मार्ग युट्युब च्यानलमा। आज पनि म तपाईँहरूको माझमा एउटा सत्य अपराध कहानी लिएर आएको छु र हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, यो घटना कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका वडा नम्बर 10 जुगेडा गाउँको घटना हो। त्यो जुगेडा गाउँमा एउटा राइस मिल छ। त्यो राइस मिलमा एकजना 58 वर्षीय सुखदेव राणा नाम गरेका व्यक्ति बसिरहेका थिए। त्यही समयमा एउटी 12 वर्षीय बालिका गहुँ पिसाउनको लागि उक्त मिलमा जान्छिन् र मिलमा गइसकेपछि सुखदेव राणा उनको नजर त्यो 12 वर्षीय बालिकामाथि पर्न जान्छ। सुखदेव राणा ती बालिकासँग जिस्किन थाल्छन्, ख्यालठट्टा गर्दै कुरा गर्दै नजिक हुन खोज्छन्। ती 12 वर्षीय बालिकाले सुखदेव राणाको व्यवहारलाई सामान्य रूपमा लिएकी थिइन्, किनकि हरेक मान्छेले ख्यालठट्टा गर्दै कुरा गर्छन्, मैले पनि सामान्य रूपमै लिनुपर्छ भनेर सोचेर ती बालिकाले कुनै पनि प्रतिक्रिया दिइरहेकी थिएनन्। सुखदेव राणा ती बालिकासँग ख्यालठट्टा गर्दै नजिक हुन थाल्छन् र नजिक भइसकेपछि ती सुखदेव राणाले ती 12 वर्षीय बालिकाको संवेदनशील अङ्गहरू छुन थाल्छन्। त्यसपछि ती बालिकाले प्रतिकार गर्न खोज्छिन्, तर ती सुखदेव राणा त्यत्तिकैमा रोकिन्नन्। सुखदेव राणा ती 12 वर्षीय बालिकालाई बलात्कार गर्ने प्रयास गरिरहेका थिए। त्यही क्रममा ती 12 वर्षीय बालिका चिच्याउँछ। उनको चिच्याएको आवाज सुनेर स्थानीय मानिसहरू उक्त राइस मिलमा पुग्छन् र राइस मिलमा पुगिसकेपछि त्यहाँ सबै मान्छेहरू भेला हुन्छन्। उक्त राइस मिलमा पुगिसकेपछि ती सुखदेव राणाले ती बालिकालाई बलात्कार गर्ने प्रयास गरिरहेका थिए। त्यसपछि त्यो राइस मिलमा आएका अन्य स्थानीय मानिसहरूले त्यो बालिकाको घरको मानिसहरूलाई खबर गर्छन् र ती बालिकाको घरको मानिसहरू त्यो घटनास्थलमा पुग्छन् र त्यहाँ पुगिसकेपछि सुखदेव राणाको विरुद्धमा ती बालिकाको घर परिवारका मानिसहरूले इलाका प्रहरी कार्यालय कैलालीमा उजुरी दर्ता गराउँछन्। उजुरी परेपछि जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक लोकेन्द्र सिंह कार्कीका टिम त्यो सुखदेव राणालाई पक्राउ गर्न जुगेडा जान्छ। जुगेडाको आफ्नै राइस मिलमा ती सुखदेव राणा बसिरहेका थिए र त्यही क्रममा नेपाल प्रहरीले पक्राउ गरेर कैलाली जिल्ला प्रहरी कार्यालयमा उनलाई थुनामा राखिन्छ र थुनामा राखिसकेपछि उनीमाथि थप अध्ययन अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यो घटना भने साउन 28 गते ती 58 वर्षीय सुखदेव राणाकै राइस मिल रहेको थियो। यो घटना साउन 28 गते घटेको घटना हो र उक्त राइस मिल पनि सुखदेव राणाकै मिल भएको प्रमाणित भएको छ। अहिले ती 58 वर्षीय सुखदेव राणालाई हिरासतमा राखिएको छ र उनीमाथि थप अध्ययन अनुसन्धान भइरहेको छ। आदरणीय दर्शक महानुभाव, यो घटनाबाट तपाईँ हामीले सिक्नुपर्ने कुरा के हो भने हाम्रो नेपाली समाजमा मात्र होइन विश्वमा यस्ता किसिमका थुप्रै घटनाहरू घटिरहेका हुन्छन्। 58 वर्षका ती सुखदेव राणाले ती 12 वर्षीय छोरी जस्तो उमेरको बालिकामाथि त्यस्तो किसिमको यौन दुर्व्यवहार गर्नु हुँदैन थियो, जसको कारणले गर्दा उनी आफै अहिले कानुनको झमेलामा फँसेका छन्। छोराछोरी उमेरको व्यक्तिलाई ती सुखदेव राणाले झन् सल्लाह सुझाव र मार्गदर्शन गर्नुपर्ने समय हुन्छ, तर त्यस्तो समयमा आफ्नो छोरी सरहको नाता पर्ने ती बालिकामाथि यौन दुर्व्यवहार गर्नु भनेको समाजको लागि राम्रो हुँदै होइन। त्यसकारण यस्तो क्रियाकलापमा संलग्न जो कोही होस् कसैलाई पनि छुट हुनु हुँदैन र कानुन ऐन अनुसार
जुन सजाय दिनुपर्ने हो त्यो सजाय चाहिँ सुखदेव राणाले भोग्नै पर्ने हुन्छ र पीडित बालिकालाई क्षतिपूर्ति पनि दिनुपर्ने हुन्छ। आज दर्शक महानुभाव, आजको भिडियो तपाईँलाई राम्रो लागेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै सत्य अपराध कहानी सुन्नको लागि अथवा हेर्नको लागि ऊर्जा कुमार युट्युब च्यानललाई सब्स्क्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हौस् त, नमस्कार।